मुस्लिम अगुवा अब्दुल करिम खानलाई गणगणा तालीले यहाँहरूले स्वागत गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र पार्टी अध्यक्षलाई प्रेस गराइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। कार्यक्रम संचालक ज्यू, बृहत पार्टी प्रवेश कार्यक्रम का अध्यक्ष ज्यू, बृहत पार्टी प्रवेश कार्यक्रम का अध्यक्ष ज्यू, प्रमुख अतिथि, कार्यक्रम का मुख्य आकर्षण निवर्तमान प्रधानमंत्री श्रद्धेय अध्यक्ष दाजु केपी शर्मा ओलीज्यू, विशेष अतिथि निवर्तमान लुम्बिनी प्रदेश को मुख्यमंत्री, लुम्बिनी प्रदेश का इंचार्ज, स्थायी कमिटी का सदस्य आदरणीय दाजु शंकर पोखरेलज्यू, अतिथि पार्टी केंद्रीय सदस्य आदरणीय दीदी सुजिता साक्यज्यू, मंचमा आसीन केंद्रीय सदस्यज्यूहरू, प्रदेशका प्रमुखज्यूहरू, प्रदेशका सदस्यज्यूहरू, जिल्लाका नेतागणहरू, त्यस्तै पत्रकार साथीहरू, कार्यक्रममा उपस्थित हुनुभएका नवप्रवेशी साथीहरू, साथै कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दिदी भाइ तथा दाजु भाइ बहिनीहरू, सर्वप्रथम यहाँहरूमा मेरो न्यानो अभिवादन। साँच्चीकै भन्दाखेरि मैले आज भन्नै पर्छ, मैले नेकपा एमाले किन रोजे। मैले देखेको श्रद्धेय अध्यक्ष जुन अहिले हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँ एकदमै भिजन भएको नेता भएको, अडान लिन सक्ने साहसिलो नेता भएको कारणले गर्दाखेरि मैले एमालेलाई आफ्नो घरको रूपमा रोजेको हो र मैले उपस्थित जनसमुदायलाई भन्न चाहन्छु, एमाले पार्टीमाथि जुन एउटा भ्रम थियो कि एमाले पार्टी मधेस विरोधी पार्टी हो, त्यो भ्रम अहिले समाप्त भएर गइसकेको छ। आदिवासी जनजाति मुस्लिम मधेसीको यदि संरक्षण, संवर्धन यदि हुन सक्छ भने त्यो केपी शर्मा ओलीज्यूबाट मात्र हुन सक्छ, एमाले पार्टीबाट मात्र हुन सक्ने भएको हुनाले आज यो बृहत प्रवेश कार्यक्रममा जति साथीहरूले एमाले पार्टी रोज्नु भएको छ, उहाँहरूको यो निर्णय एकदमै ठिक छ। किनभने हाम्रो संरक्षण र हामी जुन ठाउँमा हामी सुरक्षित हुन सक्छौँ, हामी त्यही ठाउँमा आइपुगेका छौँ। तसर्थ हामी सबै आदिवासी जनजाति मधेसी मुस्लिमको संरक्षण र संवर्धन यही नेकपा एमालेबाट हुने भएकोले मैले साँच्चीकै भन्दाखेरि मैले यो एमाले पार्टी मैले आफ्नो घरको रूपमा रोजेको हो, मैले आफ्नो आस्थाको रूपमा रोजेको हो। केपी शर्मा ओली यति मात्र होइन, उहाँ समृद्धिको नायक हुनुहुन्छ, उहाँ समृद्धिको अभिनायक हुनुहुन्छ। उहाँ बिना यो देशको समृद्धि सम्भव छैन, उहाँ बिना यो देशको समृद्धि कुनै पनि हालतमा सम्भव छैन। त्यसकारण
हामी उहाँलाई फेरि पनि यो देशको प्रधानमन्त्रीको रूपमा हेर्नुपर्छ र हामीले एमाले पार्टीलाई देशभरिमै एक नम्बर पार्टी बनाएर सजिलो बहुमत हामीले दिलाएर उहाँलाई फेरि पनि हामीले प्रधानमन्त्री बनाएपछि मात्र यो देश बन्ने भएको कारणले गर्दाखेरि मैले सम्पूर्ण उपस्थित जनसमुदायलाई मेरो चाहिँ आग्रह छ। त्यस्तै नेपाललाई बुद्ध भूमिको देश भनिन्छ। यो बुद्ध भूमिको संरक्षण यदि हुन सक्छ भने त्यो एमाले पार्टीबाट मात्र हुन सक्छ, केपी शर्मा ओलीबाट मात्र हुन सक्छ। किनभने उहाँले लिम्पियाधुरा कालापानीलाई नक्सान्दन गर्ने काम गर्नुभयो। त्यसलाई त्यसको जमिनलाई आफ्नो देशमा ल्याउने प्रयास गर्नुभयो। अहिले मैले भर्खरै सुनिराखेको छु नेपाली काङ्ग्रेसबाट बनेका परराष्ट्र मन्त्री नारायण खड्काजीले के भन्नुभएको छ भने त्यहाँ जनगणना गर्दाखेरि इन्डियाबाट सोध्नुपर्छ। यसरी कसरी देश चल्छ तपाईँहरू आफै विचार गर्नु। एउटा नेताले लिम्पियाधुरालाई नेपालमा गाभिनुपर्छ, अर्को पार्टीको नेताले भन्छ त्यहाँ जनगणना गर्दाखेरि नेपाली इन्डियासँग चाहिँ सोध्नुपर्छ। यो कस्तो देशभक्ति? यसरी देश कहिले पनि बन्न सक्दैन। देशले 18 घण्टा काम गर्ने प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई पाएको थियो। देश एउटा दिशा निर्देशमा गइराखेको अवस्थामा हाम्रै साथीहरूले नपचेर उहाँलाई हटाउने काम गर्नुभयो। अहिले परमदेशबाट बनेको सरकारमा उहाँहरू सामेल हुनुहुन्छ। 3 महिनासम्म उहाँहरूले मन्त्री परिषद गठन गर्न सक्नु भएन। त्यस्ता नेता र पार्टीबाट हामीले के आशा गर्ने? हामीले समयमै विचार गर्नुपर्छ। 70% जनताले अहिले पनि केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा हेर्न खोजिराखेको छ। यो कुरा जाहिर भएको कुरा हो। पूर्वदेखि पश्चिमसम्म अहिले एक किसिमको एमालेमा प्रवेश गर्ने लहरै चलेको छ, जुन हामीले देखिराखेका छौँ। जहिले पनि जाल झेलको राजनीति गर्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड उहाँसँग हामीले के आश गर्ने? नेपाली काङ्ग्रेस सैद्धान्तिक रूपमा बुढो पार्टी भइसक्यो। यस्तो पार्टीबाट चाहिँ हामीले के आश गर्ने? माधव नेपालको कुनै नगरौँ। मधेसवादी दलहरू मधेसलाई भगाउने, मधेसीहरूको चाहिँ दलाली गरेको पार्टी भएको कारणले गर्दाखेरि तिनको विषयमा मैले भनी राख्नु पर्दैन। यो जगजाहिर भएको कुरा हो। मैले अब धेरै बोल्न चाहँदैन, किनभने यहाँ हाम्रो बीचमा हाम्रो श्रद्धेय अध्यक्षज्यू हुनुहुन्छ। उहाँको प्रखर विचार सुन्न म एकदमै आतुर छु। उहाँको विचारलाई आत्मसात गरेर मैले राजनीतिक जीवनमा ती विचारहरूलाई मार्गदर्शनको रूपमा लिन चाहन्छु र हामी एकदमै गौरवको अनुभूति गरिराखेका छौँ। साथै अन्त्यमा हाम्रो आह्वानलाई, हाम्रो अनुरोधलाई स्वीकार गरेर आज यो कार्यक्रमलाई जुन यहाँहरूले सफल बनाउनु भयो, यसको लागि यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र यहाँहरू यो कार्यक्रमसम्म आउँदासम्म यहाँहरूलाई धेरै दुःख कष्ट भएको होला। यसको लागि यहाँहरूसँग चाहिँ क्षमा माग्दै आजको यो कार्यक्रमको सफलताको कामना गर्दै मेरो छोटो मन्तव्य यही समाप्त गर्छु। धन्यवाद, नमस्कार, धन्यवाद कमरेडलाई। मलाई लामो समय उहाँको भाषण सुन्ने हामी सबैलाई रहर थियो आज, तर समयले चापेको छ। अध्यक्ष कमरेड जाने उड्नुपर्ने टाइम हाम्रो नजिक आउँदैछ। म आदरणीय नेता पशुपति दयाल मिश्र गौडले बुझ्नुहुन्छ यो कुरा भन्दै आफ्नो भनाइ राखिदिन पशुपति दयाल मिश्रलाई यो मञ्चमा निम्ता गर्छु। गणगणात तालीले स्वागत गर्न अनुरोध गर्छु। यस
युमरी प्रवेश कार्यक्रम का आदरणीय अध्यक्ष महोदय, एमाले पार्टी का अध्यक्ष एवं पूर्व प्रधानमंत्री तथा यो कार्यक्रम का अध्यक्ष प्रदेश लुम्बिनी प्रदेश का प्रदेश इंचार्ज स्थायी कमेटी सदस्य एवं पूर्व मुख्यमंत्री आदरणीय अध्यक्षज्यू लगायत मंचमा आसीन संपूर्ण नेतागण, यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण नेपाली कार्यकर्तागण, हाम्रो आमन्त्रण स्वीकार गरेर पाल्नुभएका हाम्रो नवप्रवेशी प्रवेश गर्ने प्रतीक्षामा रहनुभएका साथीहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म सबैमा आफ्नो तर्फबाट आह्वान गर्न चाहन्छु। समय थोरै छ, सबभन्दा पहिले त आदरणीय अध्यक्षज्यूलाई आभार प्रकट गर्न चाहन्छु कि उहाँले हाम्रो यो प्रवेश कार्यक्रममा जुन समय दिनुभयो र आएर यो कार्यक्रमको शोभा बढाइदिनुभयो, भव्यता बढाइदिनुभयो र हामीलाई त्यो सम्मान दिनुभयो, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै हाम्रो आदरणीय नेता प्रदेश लुम्बिनी प्रदेश इन्चार्ज शङ्कर पोखरेलज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किन उहाँकै माध्यमबाट पटक पटक कुरा भएर उहाँले हामीलाई यो अवसरको मौका दिलाइदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। यहाँका नेकपा एमालेका साथीहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किन उहाँहरूले पनि जहिले पनि हामीसित निकट रहेर साकार गर्नुभयो र उहाँहरूको पनि प्रयास थियो कि हामी एक भएर काम गरौँ। हुन त 2074 सालको निर्वाचनमा हामी स्वतन्त्र राजनीतिक समूह र एमालेको एकता गरेर हामीले निर्वाचनमा प्रतिनिधि सभाको निर्वाचनमा भाग लिएको हो। एकदम राम्रो वातावरण थियो, तर हामीले जोलाई के छ चौकीदारी गर्ने जिम्मा लगायौँ, उही चोर निस्किएको। यहाँ के छ भने हाम्रो जोलाई हामीले मुख्य मान्छे बनाएर अगाडि बढाएका थियौँ, जोले त्यसको नेतृत्वमा हामीले निर्वाचन लडेका थियौँ। त्यही केही साथीहरू लोभ लालचमा परेर आफ्नो राजनीतिक स्वार्थको कारणले धेरै गडबड गर्नुभयो, नत्र हामी त्यही समयमा निर्वाचन जित्थ्यौँ र त्यो टाइममा पनि एकदम राम्रो भोट आएको। हामी डुडवाबाट अलिकति पछाडि नेपालगञ्ज नगरपालिकामा हामी त्यो टाइममा पनि जितेको। त्यो टाइममा हाम्रो एकता 1-1-2 भएको थियो र अहिलेको एकता 1-1-11 को हिसाबले हुनेछ र हामी यो बाँकी जिल्लाको 3 क्षेत्र सम्पूर्ण पालिका र वडाहरू जित्ने हामी प्रतिज्ञा गरौँ र हामी के छ भने अब खटेर अहोरात्र लाग्नुपर्छ। यहाँ कुरा के छ भने सुरुदेखि नै एउटा के चित्रित गरिएछ भने एमाले नेकपा एमाले मधेस विरोधी हो। केही कुराहरूले गर्दाखेरि त्यो सिद्धान्त स्थापित भएको थियो र अहिले के छ भने हामी जब सहकार्य गर्यौँ, हामीले हेर्यौँ कि नेकपा एमालेको कार्य गर्ने शैली, यो पार्टीको नेतृत्व गर्ने हाम्रो अध्यक्ष नेता केपी शर्मा ओलीज्यूको कार्यशैली, मधेसप्रतिको दृष्टिकोण, मधेसको विकासको दृष्टिकोण एकदम क्लियर छ। उहाँले धेरै विकास आयोजनाहरू मधेसमा ल्याउनु भएको छ र उहाँको के छ भने निर्णय शक्ति, दृढ शक्तिको हिसाबले काम गर्नु हो। हामी 2/3 बहुमतको सरकार थियो, तर के छ भने आफ्नै कारणले, आफ्नै साथीहरूको सत्तालिप्साको कारणले आज हामी यो स्थितिमा आइपुगेका छौँ। तर के छ भने जनताले सबै कुरा हेरेको छ र त्यसको प्रतिफल उहाँहरूले पाउनुहुनेछ। उहाँहरूलाई आउने निर्वाचनमा यसको प्रतिफल मिल्नेछ भन्ने हामीले बुझेका छौँ र म अब देशको धेरै कार्यक्रमहरू अझै पनि छिटो जानुपर्ने भएको हुनाले म धेरै कुरा गर्न चाहन्न। म के भन्न चाहन्छु भने हाम्रो साथीहरूले के भन्छन् भने नेकपा एमालेमा हाम्रो अनुहार देखाइदिएन र हामी यदि बाहिर बस्छौँ भने हाम्रो अनुहार कसरी देखाइदिन्छ। हामी जब एक भएर नेकपा एमालेमा समाहित हुन्छौँ, हामी सबै ठाउँमा नेकपा एमालेमा बढी चढिकन जब सहभागिता लिन्छ भने त्यसपछि नेकपा एमालेमा हाम्रो अनुहार देखाइदिन चालू गर्छ। त्यस कारणले म विश्वास दिलाउन चाहन्छु, तपाईँहरू विश्वास गर्नुहोस्
कि हामी त्यसो भने त्यहाँ गयौँ भने हामीसित विभेद हुँदैन र नेताहरूले त्यो कुराको ग्यारेन्टी गर्नुहुन्छ र हामीसित कुरा पनि भएछ कि जो साथीहरू आउँछ सबलाई हामी सम्मानपूर्वक राख्छौँ र उहाँलाई महत्त्वपूर्ण जिम्मेदारी पनि दिन्छौँ र हामी एक भएर अब त्यसै मजबुतीको साथ अगाडि बढ्नुपर्छ। समयको अभाव छ, त्यस कारणले धेरै कुरा गर्न चाहन्न। तपाईँहरूसित यो जिल्लाको साथीहरूसित अब त हामी निरन्तर बसेर छलफल र कुराहरू भइ नै रहेछ। यति गर्दै म पुनः सधैँ अध्यक्ष लगायत सम्पूर्ण नेतालाई कृतज्ञता व्यक्त गर्दै धन्यवाद दिँदै आफ्नो 2 शब्द यहीँ समाप्त गर्छु। धन्यवाद, नमस्कार। आदरणीय बाँके निवासी दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। इस कार्यक्रम का अध्यक्ष महोदय, मंच महासचिव, पार्टी का नेता शंकर पोखरेलज्यू लगायत केन्द्रीय नेताहरू, आजै पार्टी प्रवेश गर्नुभएका पशुपति दयाल मिश्रज्यू लगायत सबै साथीहरू र अहिले यसपछि प्रवेश गर्नुहुने साथीहरू, नेकपा एमालेका विभिन्न जिल्लाबाट आउनुभएका अतिथि महानुभावहरू र सबै सहभागी कमरेडहरू, दाजुभाइ दिदीबहिनीहरू, आज एउटा उत्सवको दिन जस्तो भएको छ नेकपा एमालेका लागि। बाँके जिल्ला अब एमालेको किल्लामा परिणत भएको छ। बाँके जिल्लामा सधैँ कसले जित्छ भन्ने चुनाव अगाडि टुङ्गो हुँदैन थियो, अब चुनाव अगाडि नै टुङ्गो हुने भएको छ। कसले जित्छ यो टुङ्गो गराउनका लागि आफूसँग एउटा ठुलो कार्यकर्ता र सहयोगी समुदाय लिएर प्रवेश गर्नुहुने ईश्वर दयाल मिश्रजी, पशुपति दयाल मिश्रजी, अनिलजी पाठकजी लगायतका साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। नेकपा एमाले, नेकपा एमाले मेचीदेखि महाकालीसम्मका, तराईदेखि हिमालसम्मका सम्पूर्ण जनताको साझा पार्टी। यस पार्टीले नेपालका सबै जनता, ती जुनसुकै जातिका हुन्, जुनसुकै भाषा बोल्ने हुन्, जुनसुकै भूमिमा बस्ने हुन् र जुनसुकै आस्था विश्वासका हुन्, जुनसुकै पेसा व्यवसायका हुन्, ती सबै जनसमुदायको साझा पार्टी हो नेकपा एमाले। यस साझा पार्टीलाई त्यसै रूपमा बुझेर आज साथीहरू प्रवेश गर्नुभएको छ। अरू साथीहरू प्रवेशको लाइनमा हुनुहुन्छ। म सबैलाई सही विश्लेषण गरेर सही निष्कर्षमा पुग्नु भएकोमा हार्दिक बधाई गर्न चाहन्छु, हार्दिक धन्यवाद गर्न चाहन्छु र पार्टीमा स्वागत गर्न चाहन्छु। नेकपा एमाले एउटा प्रादेशिक संगठन होइन, राष्ट्रिय पार्टी। नेकपा एमाले एउटा जातीय संगठन होइन, सम्पूर्ण जनताको देशको हित गर्ने राजनीतिक पार्टी। यसको उद्देश्य वास्तवमा भन्ने हो भने यसको उद्देश्य कसैलाई पराजित गर्ने हुँदै होइन। यसको उद्देश्य देश बनाउने उद्देश्य हो। देश बनाउने उद्देश्यमा जो तगारो बन्छ त्यसलाई किनारा गर्छ। पहिले देश बनाउन नदिने, पहिले को हुन् भनेर भनिरहनु पर्दैन होला। 5 गठबन्धन भनेर नेकपा एमाले एक्लैका विरुद्ध 5 गठबन्धन, 5 तिरबाट जान्दै छ। 5 गठबन्धन, 5 गठबन्धनमा कोही दशा लागेको प्रवेश गर्छ, प्रवेश गर्छ।
नेकपा एमालेका विरुद्ध खनिया खनिएछन् जनसमुदाय राजनैतिक कार्यकर्ता नेताहरू नेकपा एमालेमा प्रवेश गरिरहन्छ। जनताको आकर्षण जनताको समर्थन एमालेतिर छ। जनादेश एमालेलाई थियो हिजो पनि, अब त्यति जनादेश पुगेन, किनभने नेकपा एमालेसँग सुदृढ बहुमत भरपर्दो बहुमत थिएन। हामीले अलिक जोडजाप गरेर बहुमत पुर्याउनु परेको थियो। अब नेकपा एमालेको सुदृढ आफ्नै भरपर्दो बहुमत हुन्छ। जनता किन प्रवेश गरिरहेको छ नेकपा एमालेमा? त्यसका आज प्रवेश गर्ने साथीहरूले नेकपा एमालेलाई ठिक ढङ्गले बुझेर यो राष्ट्रियताको पहरेदार पार्टी हो, यो भूमिको रक्षक पार्टी हो, यो भौगोलिक अखण्डताको रक्षक पार्टी हो। यस पार्टीले आफ्नो देशको एक इंच जमिन पनि तलमाथि पर्न दिँदैन। यही पार्टी राष्ट्रिय हितहरूको रक्षा गर्ने पार्टी हो। त्यसो भएर यो पार्टी राष्ट्रियताको सन्दर्भमा मात्रै होइन, अहिलेका कुरा मात्रै होइन, हिजोको राष्ट्रिय गौरव र स्वाभिमानलाई समेत अझ अगाडि बढाउने र माथि उठाउने पार्टी हो भनेर हाम्रा साथीहरूले बुझ्नु भएको छ, आम जनसमुदायले बुझेको छ। यसै गरेर लोकतन्त्रका लागि लडेको, बलिदान दिएको, जेल खटेको, सङ्घर्षको मैदानमा उत्रिएको र सङ्घर्षलाई वैचारिक र व्यवहारिक रूपमा नेतृत्व गर्दै आएको पार्टी नेकपा एमाले लोकतन्त्रका। यो कुरा बुझेर नै साथीहरू प्रवेश गर्छ। सँगसँगै सामाजिक न्याय र समानता, विभिन्न प्रकारका भेदभाव, पक्षपातहरूको अन्त्य र राज्य देश सबै नेपालीको र सबैले उत्तिकै समान अधिकार अवसर पाउनुपर्छ, सबैले अगाडि बढ्ने मौका पाउनुपर्छ। त्यो विचार, त्यो मान्यताका साथ नेपाल बनाउने, सिधै नेपाल एउटा जात, एउटा भूगोल मात्रै होइन, एउटा पेसा, एउटा व्यवसाय मात्रै होइन, एउटा भाषा, एउटा भाषी मात्रै होइन, सम्पूर्ण जनता अधिकार सम्पन्न, अवसरसम्म उनीहरूको पहुँच पुग्ने, राष्ट्रिय उपलब्धिहरूमा उनीहरूको हिस्सेदारी हुने, त्यस प्रकारको अवसर सृजना गर्ने पार्टी, सामाजिक न्याय र समानता कायम गर्ने पार्टी हो। त्यो उद्देश्य बोकेको पार्टी हो र त्यसका निम्ति सङ्घर्ष गरिरहेको पार्टी। एकपल्ट अघि नै साथीहरूले उल्लेख गरिसक्नुभयो, एकपल्ट देशभरि स्याल भुइँमा मचाइ, तराईतिर आएर, मधेसतिर आएर एमाले भनेको मधेस विरोधी पार्टी हो, मधेसी विरोधी पार्टी हो, मुस्लिम विरोधी पार्टी हो, यस्ता नारा लगाए। पहाडतिर जनजाति विरोधी पार्टी हो भन्ने हल्ला चलाइ, अर्कातिर अर्को हल्ला चलाइ। आदिवासी दलितका बिचमा गएर आदिवासी विरोधी, दलित विरोधी, पछाडि परेको समुदाय विरोधी पार्टी हो एमाले भनेर हल्ला चलाइ। जे हल्ला चलाएर भ्रम फिजाउन सकिन्छ त्यो हल्ला चलाइ। अलिक अघिल्ला निर्वाचनहरूको प्रचार प्रसार सुनेका साथीहरू, तपाईँहरूलाई थाहा छ एमालेको सरकार बन्यो भने 60 वर्षभन्दा माथिकालाई गोली हानेर मार्छ भन्ने हल्ला छ। तपाईँहरूले सुनेको, सुन्नुभएको थियो होइन? पक्कै पनि सुन्नुभयो। 60 वर्षभन्दा माथिकालाई एमालेको सरकार बन्यो भने गोली हानेर मार्छ। बच्चा बच्ची खेलाइरहेको महिलाकोमा पुग्यो भने तिम्रो बच्चा कम्युनिस्टको सरकार बन्यो भने खोसेर लान्छ। खेत जोति राखेको ठाउँमा पुग्यो भने तिम्रो खेत, तिम्रो हलगोरु, तिम्रो ट्र्याक्टर सरकारले लगिदिन्छ। त्यो कुरा तपाईँहरूले सुन्नुभयो। उद्यमी व्यवसायीका पुग्यो भने सबै राष्ट्रियकरण गरेर राज्यको भनेर कम्युनिस्टहरूले लुटिदिन्छन् भन्ने हल्ला छ। त्यो पनि तपाईँहरूले सुन्नुभयो। यस्तै हल्लाका घरमा काम गरेर होइन, नेकपा एमालेका विरुद्धको हल्ला चलाएर भ्रम फिजाएर सुरुमा केही ठाउँ बनाउने कोसिस गरे तिनीहरूले। अब त्यो जमाना समाप्त। अब नेकपा एमालेका विरुद्ध
यस प्रकारका बुढाबुढी मार्छ भन्ने हल्ला कसैले चलाउन सक्दैन, किनभने ज्येष्ठ नागरिक भत्ता, सामाजिक सुरक्षा भत्ता, सामाजिक सुरक्षाको अवधारणा र लोक कल्याणकारी राज्यको अवधारणा नेकपा एमाले सुरु गर्यो महिनाको 100 रुपियाँबाट 51 सालमा महिनाको 100बाट सुरु गरेको अहिले दिनको 133 रुपियाँ ज्येष्ठ नागरिकहरू बसेर कमाउनु हुने व्यवस्था। महिनामा 4000 कमसे कम पाउँछ ज्येष्ठ नागरिक। त्यसै गरेर शारीरिक अशक्तता, अन्ध अपाङ्गता भएका व्यक्तिहरू, बेसहारा सडक बालबालिकाहरू, अभिभावकविहीनहरू अथवा बेसहारा परित्यक्त ज्येष्ठ नागरिकहरू सबैको सरकारले व्यवस्था गर्ने सरकार छ। त्यसका कोही पनि अलपत्र पर्दैन, कोही बालबालिका अभिभावकविहीन हुँदैन। हामीले नारा दियौँ, नेपालमा कोही भोकै पर्दैन, कोही भोकै मर्न दिँदैन। आतंकी हामीले सामाजिक सुरक्षालाई औपचारिक क्षेत्र मात्रै होइन, अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुरहरूको पनि योगदानका आधारमा पेन्सनको व्यवस्था गर्यो। विरोधीहरूले आफ्नो ज्येष्ठ नागरिकहरूलाई हामीले महिनाको 1 लाख रुपियाँ होइन, स्वास्थ्य बिमा 1 लाख रुपियाँसम्मको स्वास्थ्य बिमा हामीले व्यवस्था गर्यौँ। विरोधीहरू फेरि हामीले चीनतिरबाट बाटो खोल्यौँ। अब कसैले हाम्रा विरुद्ध नाकाबन्दी गर्ने र हामी भोकै पर्ने स्थिति अब पर्दैन। हामीले आफ्नो जमिन सामेल गरेर नक्सा छाप्यौँ। त्यो नक्सालाई हामीले संविधानमा संशोधन गरेर हाम्रो निशान छापमा सामेल गर्यौँ। अब हामी भूमि फिर्ता लिने अभियानमा लागिरहेका छौँ। यिनै सब कारणहरू तराईबाट 2 दशकदेखि 20 वर्षदेखि हुलाकी राजमार्गको कुरा चलेको मात्रै थियो, काम भएको थियो। पहिलोपल्ट म प्रधानमन्त्री हुँदा हामी आफै बनाउँछौँ हुलाकी राजमार्ग भनेर हामीले सुरु गर्यौँ। अहिले हुलाकी राजमार्गमा 100 पुलहरू बनेका छन्। हुलाकी राजमार्ग पक्की बनेका छन्। अनि तराईको विकास कसले गर्यो? तराई कसले हेऱ्यो? काङ्ग्रेसका सरकार बने, एक मना सरकार भन्थे, त्यो पनि बनेको अनेक भए, तर कसैले पनि त बनाएन। नेकपा एमालेको सरकार जब बन्यो, एमालेको नेतृत्वमा सरकार बन्यो, उत्तरतिरबाट बाटो खोलियो, हुलाकी राजमार्ग बनाइयो, अरू यस्ता अनेक कामहरू भए एमालेको सरकार। यसपल्ट हामीले तीव्रता दिएका छौँ तराईको सिँचाइका लागि। हामीले बेली बबई डाइभर्सन त्यसलाई तीव्रता दिएर टनेल, सुरुङ मार्ग, सुरुङको बाटो, त्यो पानी ल्याउनका लागि सुरुङ, त्यसलाई खोलेर कम्प्लिट गर्यो। अरू कामहरू अगाडि जाँदैछ। हामीले 1,85,000 बिघा बारा, रौतहट, महोत्तरी, धनुषा यी जिल्लाहरूको 1,85,000 बिघा जमिन सिँचाइ गर्नका लागि सुनकोशी मरिन डाइभर्सनको शिलान्यास गऱ्यौँ। काम हुँदैछ। त्यो सँगसँगै उता बाँध पनि बाँधिँदैछ, यता पावर हाउस बन्दैछ, यता सुरुङ खनिँदैछ, यता नहर बन्दैछ, यता अर्को बागमतीमा बाँध बाँधिँदैछ। विद्युतका लागि ट्रान्समिसन लाइनहरू बन्दैछन्। एकैचोटि पानी आउँछ, एकैचोटि बिजुली बन्छ। उहाँ बाँध बाँधिने, यहाँ नहर नहुने, सिँचाइ पुर्याउन नसकिने त्यो काम होइन। हामीले प्रबन्ध गरेका छौँ। त्यसै गरी अनेक ठाउँमा हामीले काम गरेका छौँ। महाकाली पारिपट्टि चाँदेल दोधाराका सिरानबाट शारदा नहर जान्छ, ठुलो नहर। शारदाको महाकालीको पानी सिँगै बोकेर जान्छ। तर हाम्रा पहिले 2टा पालिका, अहिले नगरपालिका, चाँदनी दोधारा नगरपालिका सुक्खा हुन्थ्यो, बाँझै हुने स्थिति हुन्थ्यो। अब हामीले यसै कार्यकालमा हामीले 10 क्युमेक्स पानी
त्यो प्रति सेकेन्ड 10 क्युब मिटरका दरले बग्ने गरेको पानी, त्यो पानी हामीले भारतबाट लिने गरी अहिले काम भइरहेको छ। तराईका जिल्लाहरू डुबानमा पर्ने गर्थे। म भारत जाँदा मैले भारत सरकारसँग कुरा गरेर डुबान खोल्नका लागि वार्ता गरेर अगाडि बढेँ। लक्ष्मणपुर बाँध लगायत राप्तीको डुबान, राप्तीको पुल, यहाँको नहर, सिक्टा नहर, जाल झेल गरेर सिक्टा नहर चल्न नदिएर पैसाको कारोबार र लेनदेन भइरहेको थियो। बाँध भत्काएर, नहरको बाँध भत्काएर, नहरको डिल भत्काएर पानी आउन नदिने प्रपञ्च भइरहेको थियो। मैले बाँध बाँध्न लगाएँ, डिल भत्काएको डिल बनाउन लगाएर नहर अहिले चलेको छ। तपाईँहरूलाई थाहा छ बाँके जिल्ला कति सिँचाइ भएको छ, पूर्वी नहर चलाउनु पर्छ। सिक्टा चलेपछि अहिले यहाँ सिँचाइ भएर कति फाइदा भएको छ तपाईँहरूलाई। यस्ता प्रकारका भ्रमहरू हिजो चलाउने गर्थे। आज हाम्रा कामहरूले, हाम्रा नीतिहरूले, हाम्रा व्यवहारहरूले ती भ्रमहरू हटेका छन्। हामीले पहाडका टुप्पा टुप्पाहरूमा खाने पानी पुर्याएका छौँ। अब पहाडका दिदीबहिनीहरूले ढाड भाँचिने गरी डोकामा 3 घन्टा तलबाट खोलाबाट पानी ल्याउनु पर्ने स्थिति केही ठाउँमा मागिरहेको भए बेग्लै कुरा हो। नत्र भने त्यो स्थिति अन्त गरेका छौँ, अन्त गर्दैछौँ। खानेपानीको प्रबन्ध गरेका छौँ र 92% जनताका हामीले खानेपानी उपलब्ध गराएका छौँ। दुर्गम गएर ल्याउनु पर्ने अवस्था छ। टाढा टाढाबाट बोक्नु पर्ने अवस्था केही ठाउँहरूमा अब लाभको रूपमा हुन सक्छ। 8% नपुगेको छैन मैले भने। नत्र भने मोटर सिस्टम, पम्पिङ सिस्टम अथवा अरू विभिन्न सिस्टमहरूबाट खानेपानीका प्रबन्धहरू हामीले गरेका छौँ र 92% जनतामा खानेपानी। प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो भनेको मैले आज मात्रै अखबारमा हेरेँ। आफ्नै देशमा बिजुली खपत गर्नका लागि, आफ्नै देशमा बिजुली प्रयोग गर्नका लागि बिजुलीको चुलो बाल्ने गरौँ, आफ्नो विद्युत आफैले खपत गर्ने बानी बसाउँ, बिजुलीका गाडी चलाउने बानी गरौँ भनेर केही अभियान त हामीले सुरु गरेको हो। बिजुलीका गाडी चलाउने अभियान मैले उद्घाटन गरेँ हो। बिजुलीका गाडी चलाउने अभियान, विद्युत तुरुन्त उत्पादन गर्ने अभियान। 20 वर्षसम्म यस देशमा लोड सेडिङ समाप्त हुँदैन अनि त्यसमा नाक चढाउने। आज के भन्न थालेका छन् भने कमसेकम बिजुलीको चुलो बाल्न थालौँ, नेपालमै बिजुली खपत गर्न थालौँ। तपाईँहरूले थाहा पाउनुभएको छ। यहाँ मात्रै होइन, तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ विकास कुन रफ्तारमा भएको छ। अन्यत्र पनि देख्न सक्नुहुन्छ। जहाँ तपाईँ हुनुहुन्छ त्यो ठाउँबाट तपाईँ विकास देख्न सक्नुहुन्छ। र हामीले यसरी विकासको अभियन्ताको, विकासको नेतृत्वकर्ताको नायकत्व लिएर अभियन्ताको विकासको अभियान देशव्यापी चलाएको छ। मदन भण्डारी राजमार्ग पेचीदेखि महाकालीसम्म एउटा नयाँ राजमार्ग यी 3 वर्षमा हामीले सुरु गरेर सिद्ध्याउनका लागि अलिकति भएको छ। अरू हामीले तयार गरिसक्यौँ। हुलाकी राजमार्ग यस बिचमा हामीले लगभग तयार गरेका छौँ। केही ठाउँका पुलहरू, केही बाटाहरू र केही निकुञ्ज र आरक्षणका कारणले खोल्न नसकेका ठाउँहरू मात्रै बाँकी छ। अरू सबै ठाउँ बनिसकेको छ। त्यो तपाईँहरूले देख्नुहुन्छ। देशमा आइटीको क्षेत्रमा, सूचनाको क्षेत्रमा, सञ्चारको क्षेत्रमा 4G सेवा होस् अथवा अरू अथवा शिक्षाका क्षेत्र, स्वास्थ्यका क्षेत्र तपाईँहरूले देख्नुभयो। हामीले 450 भन्दा बढी पुलहरू निर्माण गर्यौँ। दिनको 5.7 किलोमिटरका दरले डबल लेन, 4 लेन र 6 लेनका बाटाहरू कालोपत्रे, त्यस ढङ्गले कालोपत्रे सडकहरू। हामीले 400 भन्दा बढी जोडुङ्गे पुलहरू, तुइनहरू स्थापित गरे। यहाँ जुन विकास 10 वर्षमा हुँदैन थियो, त्यो विकास 10 वर्षमा होइन 20 वर्षमा नहुने विकास हामीले गएका 3 वर्षमा कोभिड हुँदा हुँदै यस क्षेत्रमा तपाईँहरूले देख्नुभएको छ।
अरूको नेतृत्वको प्रादेशिक सरकार र हाम्रो नेतृत्वको प्रादेशिक सरकारको भिन्नता तपाईँहरूले देख्नुभएको छ। लुम्बिनी प्रदेश विकासको क्षेत्रमा शङ्कर पोखरेलको नेतृत्वमा कसरी लुम्बिनी प्रदेश विकासको क्षेत्रमा अगाडि बढेको थियो तपाईँहरूले देख्नुभएको छ। त्यही भएर अरू आत्तिएकै हुनाले उनीहरूको कारोबार बन्द हुने भयो, उनीहरूको राजनीतिक व्यापार नचल्ने भयो। त्यसै कारण उनीहरू आत्तिएर शङ्कर पोखरेलको कसरी डाले? मान्छे किनेर, पद बाँडेर। हामी मान्छे किनेर र पद बाँडेर राजनीति गर्ने होइनौँ। हामी देश बनाउने सङ्कल्पका साथ राजनीति गर्छौँ, जनतालाई साथमा लिएर राजनीति गर्छौँ। पैसाको राजनीति होइन, जनताको पैसाको राजनीति, पदको राजनीति होइन, विकासको राजनीति गर्छौँ। र वामपन्थी आन्दोलन लगभग 2/3 स्थितिमा पुगेको थियो। त्यो 2/3 स्थितिको वामपन्थी आन्दोलन जसले विकासको एउटा अभियान, अघि नै मैले भने राष्ट्रियताको नायकत्व लिएको थियो। त्यो सरकार अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल सुनिन्थ्यो, नेपाल सुन्न थालिएको थियो, नेपाल चिन्न थालिएको थियो। नेपालका विषयमा, नेपालका कुराहरू मान्छेले सुन्ने र त्यसमा ध्यान दिने गर्न थालेको थियो। नेपालले आफ्नो पहिचान परिचय खाली सगरमाथा देखाएर, लुम्बिनी देखाएर मात्रै होइन, विकासको तीव्रताबाट पनि नेपाल चिन्न थाल्यो। संसारका तीव्र रूपमा विकास गरिरहेका 10वटा देशमध्ये यी 3 वर्षमा नेपाल एउटा देश भएको थियो। तीव्र ढङ्गले विकास गर्ने 10वटा देश। हामी धेरै पछाडि परेका थियौँ, त्यसकारण धेरै अगाडि पुगिहाल्न सम्भव थिएन। तर 1 वर्षमा 10 किलोमिटर बाटो बन्थ्यो नेपाल, 1 वर्षमा 10 किलोमिटर। त्यस ठाउँमा हामीले 1 दिनमा झन्डै 6 किलोमिटर त दिनमा बाटो। पुलका कुरा, झोलुङ्गे पुलका कुरा, बाटाका कुरा, खाने पानीका कुरा अथवा अरू वैज्ञानिक प्रयोगका कुरा, जुमबाट सम्मेलन आदि गर्ने कुरा हामीले अभ्यास गरेका थियौँ। त्यो कुरा कोभिड आएपछि त त्यो अनिवार्य शर्त हो। कोभिड आउँदा पनि हामीले हाम्रो देश गरिब, हाम्रो स्वास्थ्य सेवा कमजोर, त्यसमाथि पनि हामीले कोभिड आउँदा कोभिडको बकाइदा सामना गर्यौँ। हाम्रा स्वास्थ्य क्षेत्रलाई मजबुत बनायौँ, परीक्षण ल्याबहरू तिनीहरू स्थापना गर्यौँ। पहिलो परीक्षण हामीले कोभिडको पहिलो परीक्षण हङकङ पठाएर गरेका थियौँ। दोस्रो परीक्षणदेखि नै हामी आफै गर्न थाल्यौँ र अब हामी कहाँ परीक्षणका लागि कुनै समस्या छैन, हामीले टम्मै बनाएको छौँ। अहिलेसम्म पुग्ने गरी हामीले खोपहरू किन्ने व्यवस्था गरेका छौँ। अघिल्लै सरकारले ती कामहरू गरिसकेका छ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, नेकपा एमाले कुरा गरेर समय बिताउने पार्टी होइन, काम गरेर, देश बनाएर, देशमा विकास गरेर, जनताका समस्या समाधान गरेर त्यसरी अगाडि बढाउँछ। युवाहरूका लागि रोजगारीका अवसर कसरी सृजना गर्न सकिन्छ भनेर प्रधानमन्त्री स्वरोजगार कार्यक्रम जस्ता कार्यक्रमहरू ल्याइए, सिप विकासका कार्यक्रमहरू ल्याइए, तालिमका कार्यक्रमहरू ल्याइए। शिक्षालाई बेरोजगारी आफै समस्या बन्दैन, शिक्षा समस्या समाधानको माध्यम बन्दछ। शिक्षाले रोजगारी दिन्छ, शिक्षातर्फ तपाईँहरूलाई थाहा छ, एकै दिन 210वटा रणनीतिक बाटाहरूको शिलान्यास मैले गरेँ। एकै दिन 210वटा विकासको गति तपाईँहरू दिन सक्नुहुन्छ। 396वटा अस्पताल तपाईँहरूका ठाउँमा पनि हरेक ठाउँमा भयो। 396वटा अस्पतालको शिलान्यास एकै दिन आएको। नेकपा एमाले यस्तो पार्टी हो जसले एउटा अभियान सञ्चालन गर्न सक्दछ। यस्तो सङ्गठित पार्टी हो 6000 भन्दा बढी वडाहरूमा एकैचोटि एकै दिन वडा अधिवेशन, देशभरिका वडा अधिवेशन एकै दिन गर्न सक्छ। अरू कुनै पार्टीले नच्याए हुन्छ। अरू पार्टीका त विद्यार्थी सम्मेलन हुन लाग्यो भने कुटाकुट, मारामार, कुर्सी हानाहान, माला टिपो आफै लायो, म अध्यक्ष भएन। अरूका त्यो तमासा हुन्छ। नेकपा एमाले 6000 भन्दा बढी
6,500 अधिवेशन एकै दिन देशव्यापी 753 पालिकाहरू र देशअनुसारका इलाका अधिवेशनहरू एकै दिन देशभरि आयोजना समयमा महाधिवेशन गर्न नसकेर समय गुजारेर महाधिवेशन धकेलिरहेका पार्टीहरू छन्। यहाँ आफूलाई ठुला पार्टी भन्ने नेकपा एमाले अस्ति भर्खर मात्रै असोज 15, 16, 17 गते विधान महाधिवेशन गरे 6,347 प्रतिनिधिहरू एक ठाउँमा भेला भएर 3 दिनमा सर्वसम्मतिका साथ महाधिवेशन सम्पन्न गर्यो। सबै सम्पन्न के भयो? आत्तिएर भने के भएको? एमाले झगडा पनि छैन, लोकतन्त्र सिद्धियो कि क्या हो? खोइ झगडा, खोइ त्यहाँ मारामार के भएको? एमाले सत्तर गरेछ। एमाले 3 दिनमा विधान महाधिवेशन महत्त्वपूर्ण दस्तावेजहरू, ती दस्तावेजले अनेक राष्ट्र निर्माणका नीतिहरू, पार्टी कसरी बनाउने, कसरी चलाउनेदेखि लिएर विधानको प्रश्नदेखि लिएर देश कसरी बनाउने, देश विकास कसरी गर्ने, अन्तर्राष्ट्रिय सम्बन्ध कसरी बनाउने, ती सबै कुरा नेकपा एमालेले गर्ने। अब असोज 15, 16, 17 गते 6,347 प्रतिनिधि उपस्थित गराएर विधान महाधिवेशन गर्यो अत्यन्तै भव्यताका साथ। अन्तर्राष्ट्रिय स्तरमा पनि अलिकति दमदार स्तर। अब मङ्सिर 10, 11, 12 गते नेतृत्व चयन सम्बन्धी पार्टीको दोस्रो राष्ट्रिय महाधिवेशन चितवनमा आयोजना हुँदैछ। चितवनको दोस्रो राष्ट्रिय महाधिवेशनमा सकेसम्म हामी सबै 10 गते उद्घाटन समारोहमा सकेसम्म हामी सबै सहभागी हुनेछौँ। सहभागी हुन मन दाजुभाइ दिदीबहिनीहरूलाई साथीहरूलाई हाम्रो नेकपा एमाले आफ्नो बाहिरी हैसियत मात्रै देखाउँदैन, बाहिरी सामर्थ्य मात्रै देखाउँदैन, जनशक्ति मात्रै देखाउँदैन, यसको आन्तरिक रूपमा समस्या समाधान गर्ने, व्यवस्थापन गर्ने, देश विकास गर्ने यसका नीतिहरू, यसका दृष्टिकोण, यसमा पनि नेकपा एमाले सुदृढ छ, भित्रबाट बलियो छ भने खालि भौतिक रूपमा मात्रै एमाले आफ्नो मजबुती खोजेको छैन, वैचारिक रूपमा अझ मजबुत छ नेकपा एमाले। देश बनाउने कुरामा अझ बढी मजबुत छ, नीतिहरूमा अझ बढी स्पष्ट र मजबुत छ भन्ने कुरा त्यो नेकपा एमाले देखाएको छ, अझै पनि देखाउँछ। त्यो नेकपा एमाले मात्रै गर्छ। 2 महिनाभन्दा छोटो समयमा 2टा राष्ट्रिय महाधिवेशन, प्रतिनिधिको चयन एकै दिन अस्ति 27 गते प्रतिनिधि चयन देशव्यापी रूपमा अरू पार्टीको बस चल्छ। त्यो 6 महिनामा 13वटा जिल्लाको अधिवेशन गरेर मारामार गरेर समस्या समाधान गर्न गाह्रो हुन्छ। तर नेकपा एमाले एकै दिन देशभरिका प्रतिनिधि छन्, विभिन्न जनवर्गीय पेसागत सामुदायिक सङ्गठनहरूबाट समेत प्रतिनिधि छन्। नेकपा एमाले मात्रै यस्तो पार्टी हो जुन पार्टी अरू पार्टीसँग कुनै तुलना हुन सक्दैन, वैचारिक हिसाबले अरू अनेक। त्यसै कारण मैले भन्ने गरेको छु, नेकपा एमाले भनेको नेपालका कुना कुनामा पुगेको नेपाल व्यापी पार्टी मात्रै होइन, जहाँ जहाँ नेपाली जनता पुगेको छ विश्वव्यापी रूपमा, जहाँ नेपाली त्यहाँ एमाले, जहाँ नेपाली छ त्यहाँ एमाले छ। नेकपा एमाले त्यस्तो पार्टी। नेकपा एमाले तर्साएर चन्दा उठाउने पार्टी होइन। नेकपा एमाले मान्छे मारेर कुटेर तर्साएर आफ्नो पक्षमा मिलाउने होइन। नेकपा एमाले मन जितेर, कामले विश्वास जितेर, नीति र विचारले विश्वास जितेर आफ्नो साथमा दिने पार्टी। पशुपति दयालजी र अरू साथीहरू नेकपा एमाले तरकाप गरेर, बलजस्ती गरेर, दबाब दिएर नेकपा एमालेलाई सामेल हुनुभएको होइन।
उहाँहरू नेकपा एमालेलाई धेरै वर्ष हेरेर एमाले मात्रै होइन अरू पार्टी पनि हेरेर अरू पार्टीका नीति विचार हेरेर अरू पार्टीका पनि उद्देश्यहरू के रहेछन् व्यवहार के रहेछ आचरण के रहेछ हेरेर नेकपा एमालेलाई उहाँहरूले छनौट गर्नुभएको यो देशका निम्ति लड्ने पार्टी हो जनताका निम्ति लड्ने पार्टी हो त्यसर्थ म साथीहरूलाई ठिक पार्टी छानेकोमा मैले त्यसै कारण मैले बधाई भने उहाँहरूको भविष्य उज्जवल रहोस् मैले शुभकामना हामी देश बनाउने अभियानमा छौँ हामी सबै मिलेर यस देशको विकास गर्नु छ यस देशलाई विश्वमा चिनाउनु छ र त्यो सम्भव छ हामी छोटो समयमा नेपाल जस्तो देश विकास गर्न सक्छौँ यहाँ हानि पनि छ मेरै समयमा मैले युरेनियम खाने पत्ता लगाएको छु त्यसको सुरक्षा गरिएको छ सेनालाई दिएको छ त्यो सुरक्षा गरेर त्यसै गरेर हामीले नवलपरासीमा फलाम खाने पत्ता लगाएको छ तराउको नियम डाँडामा फलाम खाने पत्ता लगाएको छ पर्वत जिल्लामा फलाम खाने पत्ता लगाएका छौँ फलाम खाने गाविस नै थियो ती ठाउँ र हामी फलाम खाने यहाँ खोल्दैछौँ दैलेखबाट तेल अहिले हामी अध्ययन अझै पुरा भइसकेका छैन त्यसको गर्दैछौँ र दैलेखबाट हामी तेल हामी बैतडीमा अरू जाजरकोटमा विभिन्न खानेहरू अध्ययन गरिरहेका छौँ त्यसकारण यी सबै कुरा देश विकासका लागि हामीसँग जलस्रोत छ हामीसँग अरू सामग्रीहरू छन् हामीसँग मिनरल्स छन् हामीसँग खनिजहरू छन् त्यसकारण तिनीहरूको हामी प्रयोग गर्न सक्छौँ र गर्नुपर्छ हामीसँग उर्वर जमिन छ हामीसँग सबै खालको हावापानी भएको उचाइको भूमि छ हिमाली भेग छ पहाडी भेग छ तराई छ गर्मीमा हुनेदेखि लिएर हिमालमा हुनेसम्मका सबै प्रकारका वनस्पति जडीबुटीदेखि लिएर सबै हामीसँग छ धार्मिक पर्यटन पशुपतिनाथ मुक्तिनाथदेखि लिएर स्वयंभूनाथ बुद्धनाथदेखि लुम्बिनीसम्म जनकपुर सीताको जन्मभूमिदेखि लिएर यहाँ अयोध्यापुरी रामको जन्मभूमि छ चितवनको फेरि यी सबै कुरा पनि हामीसँग छ हामीसँग सगरमाथादेखि लिएर 8000 मिटरभन्दा माथिका 14वटा हामीसँग शिखरहरू छ हाम्रो देशमा मात्र 14वटा शिखरहरू 8000 मिटरभन्दा माथि हामी एउटा कञ्चनजङ्घा भन्छौँ तर त्यहाँ 4वटा 8000 मिटरभन्दा माथिका शिखरहरू छ एउटा कञ्चनजङ्घा यहाँ पर्यटन अनेक प्रकारका माछा अनेक प्रकारका चरा अनेक प्रकारका जीव अनेक प्रकारका जनावर यहाँ हात्ती चढेर गैँडा हेर्न पाइने ठाउँ यो यस्तो ठाउँ जहाँ दुनियाँका पर्यटकहरू ओर्लिन सक्छन् हामीले ध्यान आकर्षण गर्न नसकेर र हाम्रो उर्वर भूमिमा हामी उत्पादन गर्न सक्छौँ हामीले अब अरूको बजार भइदिने अरूले उत्पादन गरेका सामान किनेर खानेर लाउने गरेर प्रयोग गर्ने गरेर आफ्ना कमाएका पैसा जति विदेश पठाउने त्यो बाटो छोडेर आफ्नो देशलाई आत्मनिर्भर बनाउने आफ्नो देशको निर्यात बाहिर गर्ने अनिवार्य रूपमा हामीले किन्नै पर्ने सामान छ भने थोरै किन्ने धेरै निर्यात गर्ने व्यापार घाटा सन्तुलनमा ल्याउने व्यापार घाटा होइन अब व्यापार नाफाको स्थितिमा देशलाई लान सकिन्छ र लानुपर्छ त्यो सम्भावना छ हामीले त्यतापट्टि नेकपा एमालेको ध्यान त्यतापट्टि छ नेपाल गरिब हुन सक्ने देश होइन नेपाल धनी हुनुपर्ने देश हो तर दुर्भाग्य अहिलेसम्म पनि फर्किकन जाल जेल षड्यन्त्र विक्रम गरेर यस्ता मान्छे अहिले देख्नुभएको छ नि सरकारमा कस्ता मान्छेहरू जनादेशबाट होइन परमादेशबाट ज्यादाको पनि हक सबभन्दा ठुलो पार्टीको भइरहेको प्रधानमन्त्रीको उम्मेदवारै हुन नपाउने भनेर
अदालतले फैसला गर्छ योभन्दा तमासा के हो। तर हामी अदालतको मर्यादा बढोस् भन्ने चाहन्छौँ, अदालतप्रति जनविश्वास बढोस् भन्ने चाहन्छौँ, अदालतले आफ्नो गरिमा कायम राख्ने गरी व्यवहार गरोस् भन्ने चाहन्छौँ। अदालत लडाइँको ठाउँ, अदालत कालोपट्टि बाँध्ने ठाउँ, अदालत बाल पिठे ढिलामुट गर्ने ठाउँ, आन्दोलन गर्ने ठाउँ, बन्द गर्ने ठाउँ, जनताका मुद्दा जनतालाई समस्या परिराखेको छ। न्यायाधीशहरू पारिश्रमिक लिनुभएको छ, गाडी चढेर जानुभएको छ। एमालेका विरुद्ध कोही इमेल लेखेर पठाउँछन्, कोही इमेल पढेर बस्छन्। एमालेका विरुद्ध जनताका मुद्दा हो। यो एकदमै अत्यन्तै दुःखद स्थिति हो देशमा। अहिले पनि त्यो भइरहेको छ। यो हुन नदिनका लागि तपाईँ हामी सबै दाजुभाइ दिदीबहिनीहरू सचेत भएर सचेतनतापूर्वक यस स्थितिको अन्त्य गर्न एकताबद्ध ढङ्गले अगाडि बढ्नुपर्दछ। अनि मात्रै हामी हाम्रो देशलाई कसैले डर पकाउन नसक्ने गरी विकासको बाटोमा अगाडि बढाउन सक्छौँ, देशको सुरक्षा गर्न सक्छौँ, देशको स्वाभिमान माथि उठाउन सक्छौँ, गरिमा बढाउन सक्छौँ, जनतालाई सुखी नेपाली बनाउन सक्छौँ। त्यसै कारण हामीले समृद्ध नेपाल, सुखी नेपालीको हाम्रो राष्ट्रिय आकांक्षा त्यो तय गरेका छौँ। हाम्रो लक्ष्य नै, हाम्रो गन्तव्य नै, हाम्रो उद्देश्य नै समृद्ध नेपाल, धनी नेपाल, सुखी नेपाल। नेपाली जनता समृद्ध हुनुपर्दछ, धनी हुनुपर्दछ, सम्पन्न हुनुपर्दछ। उनीहरूले उपलब्ध आजका सुविधाहरू उपभोग गर्न सक्ने स्थिति हुनुपर्दछ। त्यो स्थितिमा देश छैन। त्यसका निम्ति अरू बाटो छैन। नेकपा एमाले विचारमा स्पष्ट छ। यस विचारमा हामी एकताबद्ध हुनुपर्दछ। एकताबद्ध भएर हामी मजबुत एमाले बनाएर अगाडि बढ्नुपर्दछ। तब मात्रै हामी देश बनाउन सक्छौँ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरू सबैलाई यस अभियानमा सरिक हुन, राष्ट्र निर्माणको अभियान हो एमालेको अभियान भनेको, यसमा सरिक हुन हार्दिक आग्रह गर्छु। आज लगभग 4000 साथीहरू यहाँ प्रवेश गर्दै हुनुहुन्छ। सायद मैले बोल्दासम्म अरू नाम प्राप्त भइसक्यो। साथीहरू प्रवेश गर्दै हुनुहुन्छ। आज बाँकी रहेका साथीहरू पनि नेकपा एमालेमा प्रवेश गर्न म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। के देखेर काङ्ग्रेस त प्रचण्ड पदमा गयो त, प्रचण्ड पदका पछाडि लागिसक्यो। कहाँ छ बिपी कोइरालाको काङ्ग्रेस? कहाँ छ गणेशमानको? कहाँ छ कृष्णप्रसाद भट्टराई हुँदाको काङ्ग्रेस? कहाँ छ अहिले त? प्रचण्डले जे हरायो त्यही इसारा गर्दाखेरि त्यता कुद्ने काङ्ग्रेस छ। प्रधानमन्त्रीको एउटा कुर्सी भएपछिको कस्ता मन्त्री बनाएको छ हेर्नुहोस् त। काङ्ग्रेसलाई प्रधानमन्त्रीको एउटा कुर्सी भयो। कहाँ पुग्यो काङ्ग्रेस? 4 बैशाखी टेकेर अनि हिँड्छ काङ्ग्रेस। नेकपा एमालेलाई हराउँछु भन्छ, एक्लै त नजितायो हुन्छ हामीले भनेको छ। सुन्नुभएको छ तपाईँहरूले? हाम्रो चुनावसम्मै यो गठबन्धन कायम रहन्छ भनेर। गठबन्धन बिना चुनावमा आउनुभयो भने त उहाँहरूको जमानत जफ्त हुन्छ। एमालेसँग गर्दा तपाईँहरू मिलेरै आएको ठिक छ, मिलेरै आउनुहुन्छ। कसैसँग दम छ? पुरानो नेपाली काङ्ग्रेसलाई म सोध्न चाहन्छु, पुरानो पार्टी भन्छ, म सोध्न चाहन्छु एमालेसँग एक्लै लड्ने हिम्मत छ? खै दम छ एमालेसँग एक्लै लड्ने कङ्ग्रेससँग? कङ्ग्रेस बुढो भयो। कङ्ग्रेस हिजोको काङ्ग्रेस होइन, अब बुढो भयो। 15 सालमा अलिक बयस थियो, 2/3 ल्याउँथ्यो। 48 सालमा बहुमत ल्याउँथ्यो। 15 सालमा 2/3, 48मा मजाको बहुमत, 56मा कमजोर बहुमत, त्यसपछि सिधै गएर अब काङ्ग्रेस 37 सिटमा झऱ्यो, 37बाट 23 सिटमा झऱ्यो। अब अरूसँग तालमेल मिलाउँदै काङ्ग्रेस कहाँ पुग्ने हो थाहा छ। अरू पार्टीको त म नेकपा माओवादी केन्द्र त्यसमा रहेका अहिलेसम्म पनि ब्रह्मस रहेका साथीहरूलाई आग्रह गर्न चाहन्छु, कम्युनिस्टका नाउँमा नेकपा माओवादी भनेर माओवादीका कार्यकर्ताहरूले ज्यान दिएको होइन।
कति युवाहरूले ज्यान दिए, कति विधवा भए, कति आमा बाबुहरू बेसहारा भए, कति बालबालिकाहरू टुराटुरी भए। भयो के त भन्दा नेताका भाइ भतिजा, नेताका छोरी बुहारी, नेताका ज्वाइँ जेठान सप्रिय अङ्गा भङ्गा हुनेहरू अङ्गा भङ्गा नै छन्। शरीरमा गोली लागेकै छ। अनि के देखेर काङ्ग्रेसका पछाडि टाउकाको बोल्तो क्या होइन शेरबहादुर देउवाले? उही शेरबहादुर देउवाको पङ्खा प्रचण्डका पछाडि फेरि किन जाने हुन्छ? कमसेकम कम्युनिस्टको स्वाभिमानका साथ, देशको स्वाभिमानका साथ, विचारको स्वाभिमानका साथ अगाडि बढ्ने हो भने आउनुहोस्, नेकपा एमालेमा प्रवेश गर्नुहोस्, नेकपा एमालेमा बस्नुहोस् र देश बनाउने काममा लाग्नुहोस्। म आग्रह गर्न चाहन्छु, काङ्ग्रेसका साथीहरूलाई पनि भन्न चाहन्छु, काङ्ग्रेसमा के देखेर बस्नु? के देखेर? म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, आउनुहोस् मिलेर देश बनाऊ। नेकपा एमालेमा आउनुहोस्, मिलेर देश बनाऊ। सबैलाई आग्रह गर्छु। मधेसवादी भनिएका दलहरू, उहाँहरूका कार्यकर्तालाई पनि म भन्न चाहन्छु, हुलाकी राजमार्ग बनाउन एमाले चाहियो। टनेल खोलेर कोसिका र गण्डकीका पानी अथवा भेरीका पानी तराई झार्न एमाले चाहियो। तराईका खेत सिँचाइ गर्न एमाले चाहियो। तराईमा प्रविधि ल्याउन एमाले चाहियो। एमालेको सरकारको समयमा हवाई जहाजबाट यो जमिनको एक्सरे गरिएको छ, एक्सरे लिएको छ र यहाँ जमिन कुन ठाउँको जमिनमा के बाल लाग्छ, के लाग्दैन, कहाँ के को कमी छ, के बढी छ भन्ने कुरा सरकारले रेकर्ड राखेको छ। तपाईँहरू आफ्नो मोबाइलबाट त्यो प्राप्त गर्न सक्नुहुन्छ। कुन ठाउँमा के खेती लगाउने, त्यसका लागि के मल हाल्ने, घर बसेर तपाईँ काम गर्न सक्नुहुन्छ। नागरिक एप्स अगाडि बढाइएको छ, तपाईँहरू त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। मेरो किता भन्ने छुट्याइएको छ, तपाईँहरू त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। मैले धेरै समय गरेँ, म धेरै समय अब नलिउँ। देश बनाउनका लागि हामी एकजुट भएर मात्रै बनाउन सक्छौँ। त्यही एकजुटलाई हामी कायम गरौँ र अगाडि बढौँ। आज प्रवेश गर्ने साथीहरूले म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यस प्रवेशले अरू साथीहरूलाई पक्कै पनि बाटो देखाउनेछ। देश कसरी बनाउने भन्ने कुरा यसले एउटा सकारात्मक सन्देश दिनेछ, बाटो देखाउनेछ। नेकपा एमालेमा प्रवेश गर्नहरूलाई पनि प्रोत्साहित गर्नेछ। मैले विश्वास दिएको छु र अरू दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले आभार दिन्छु। हामी यस अभियानमा, यो साझा अभियानमा, राष्ट्र निर्माणको अभियानमा, विकासको अभियानमा, शान्तिको अभियानमा, समृद्धिको अभियानमा, सुख प्राप्तिको अभियानमा, हाम्रा पुर्खाहरूले भनेको सर्वे भवन्तु सुखिनाको अभियान, त्यस अभियानमा अगाडि बढ्न म सबैलाई आग्रह गर्न चाहन्छु। हाम्रो पार्टीका कार्यकर्ता साथीहरूले अरू पार्टीको नकल गर्ने, सिको गर्ने, आन्तरिक खिचोला झमेला गर्ने त्यो कुरा होइन। खिचोला झमेला म भन्नेहरू पार्टीबाट गइसके। अब त्यही बाटो फेरि यहाँ पार्टीभित्र कसैले पछ्याउने होइन, त्यो निरन्तरता दिने पनि होइन। अहङ्कार म भन्ने त्यो खालको भावना, त्यो हामीले एमालेका कार्यकर्ताहरूले त्यो भावना लिन हुँदैन। हामी देशका रक्षक हौँ, जनताका सेवक हौँ। जनताका सेवकका हिसाबले हामीले आफूलाई प्रस्तुत गर्नुपर्छ। साथीहरूका बिचमा लोकतन्त्रको अभ्यास गरिरहँदा, लोकतन्त्र भनेको पार्टीभित्र समझदारी, सहमति र एकता, सबभन्दा महत्त्वपूर्ण कुरा त्यो। विपक्षीसँग प्रतिस्पर्धा महत्त्वपूर्ण कुरा थियो। विपक्षीसँग प्रतिस्पर्धा गर्न, प्रभावकारी ढङ्गले प्रतिस्पर्धा गर्न हाम्रो बिचमा समझदारी आवश्यक छ, आपसी सहमति आवश्यक छ र एकता आवश्यक छ। आन्तरिक लडाइँ गर्ने, अरूसँग चाहिँ साँठगाँठ गर्ने माधव नेपाल प्रचण्ड प्रवृत्तिहरू अब कम्युनिस्ट पार्टीमा हुनुहुन्छ।
माधव नेपालको देख्नुभयो केपी ओली भेट्दिन बालबच्चा कुदेर मुसो झोको बुढाले पनि अर्कातिर कुरा अब भित्र सङ्घर्ष एमाले सरकार ढाल्नका लागि एमालेका सांसद लिएर बहिष्कार गरेर बाहिर गएर भोट नहालेर सरकार ढलाउने जनताले छानेको प्रधानमन्त्री हटाइ पाऊ यति सिद्ध्याएको शेरबहादुर देउवालाई जनताले नछाने पनि अदालतले छानेर प्रधानमन्त्री बनाइ पाउँ भनेर निवेदन हाल्न जाने यस्ता तुलनार प्रवृत्तिहरू अब पार्टीले हाम्रो पार्टीका कार्यकर्ताहरू पार्टीप्रति निष्ठावान हुनुपर्दछ। पार्टीका नीति विचारहरू उद्देश्यहरू हामी सबैले मिलेर छलफल गरेर निष्कर्ष निकालेर सही निष्कर्षहरू हामीले निकालेका छौँ। तिनको रक्षा गर्ने, तिनमा हामी एकताबद्ध हुने र तदनुसारका सङ्गठन र ती नीति कार्यान्वयन र तिनका उद्देश्य प्राप्त गर्ने ढङ्गले अगाडि बढ्ने आजको हाम्रो आवश्यकता त्यो कर्तव्य। त्यसमा हाम्रो पार्टीका कार्यकर्ता एकजुट भएर अगाडि बढ्नुपर्छ। म सबै कार्यकर्ताहरूलाई अत्यन्तै सक्रियताका साथ अगाडि बढ्न हार्दिक आग्रह गर्न चाहन्छु। अब म धेरै समय नलिउँ, प्लेन तपाईँ उडिसकेका छ, यहाँबाट जाँदा हुँदा पनि अलिकति समय लाग्छ र म तपाईँहरूलाई बाँकेलाई शुभकामना भन्न चाहन्छु। बाँकेमा अर्को कुनै पनि पार्टी एउटा वडा सदस्य जित्न पनि लायक छैन वास्तवमा। त्यसकारण बाँकेले अरू कसैलाई कुनै यति त देऊ न भन्ने ठाउँ राख्नु। नेकपा एमालेलाई जिताउनुपर्छ। नेकपा एमाले वर्चस्व स्वतन्त्रै होइन, एक छत्र एमाले। बाँके जिल्ला एमालेको किल्ला, त्यसकारण बाँके जिल्ला एमाले किल्ला, त्यो भावना, त्यो स्पिरिट, त्यो नारा र त्यसका निम्तिको तयारीका साथ साथीहरू अगाडि बढ्न म हार्दिक आग्रह गर्न चाहन्छु। र फेरि एकपल्ट पशुपति दयाल मिश्रजी